आई डोन्ट नो भनेको के भन्छ नेपालीमा? मलाई थाहा छैन। हैन यो के के भन्छ? ए ए के सारो हालेको यो पारोले दालमा नुन? के भयो रे? आगायो साग, फुलेको साग, हरियो परियो। ए साग आयो साग। साग ए दिदी साग दिले हो? दिदीको साग आयो। भाइ के छौ? प्याज छैन? छ होइन? कति चाहियो तपाईँलाई प्याज? कसरी प्याज? प्याज राख्छु ल। पैसा भख न भाइ, मेरो वालेट त दिनु देऊ न। मेरो पैसा वालेट दे त। पुगाएको थिएँ नानीहरूको रिजल्टको लागि। र हाम्रो चाहिँ पास भयो र तपाईँको छोरी इच्छाको चाहिँ इच्छा ब्याग लगाएर छ र लगाएर सम्झाउँछु। ल ल ल अनि त्यो इच्छा त इङ्ग्लिसमा त ब्याग लागेछ त्यसको त। कहाँ छ त्यो? यहाँ बाहिर हो के हो? पर्दा खोलेर भित्र के मारेने जस्तो अनुहार अलिक देखा त्यहाँ बस। अनि तिम्रो त इङ्ग्लिसमा ब्याग लागेछ त अनि मैले त्यत्रो पढाएको के काम लाग्यो त्यो? तिमी त इङ्ग्लिस केही पनि जान्दैनौ क्या? म जान्छु सबै हो। त्यसो भए म एउटा कुरा सोधौँ इङ्ग्लिसमा। इङ्ग्लिसमा आई डोन्ट नो भनेर भन्यो भने नेपालीमा त्यसको उल्था गर्दा के हुन्छ? ल होइन तेरो आमा, इङ्ग्लिसमा आई डोन्ट नो भनेको नेपालीमा थाहा छैन मलाई थाहा छैन त भन्छ त क्या? पारो यो केटी कता गएछौ? पारो के नाउँमा किचनमा छु त? के गर्दैछौ? नानीको खाजा बनाइदिँदैछौ? म एकछिन उता गएर आउँछु है त्यो बिजुली पानीको फिस तिरेर। ए ल ल जानु न। पाक्दैछौ के साह्रो आत्तिनु भएको? एकछिन बस्नु न। कति ढिलो गरेको त हौ? के पानीमा हाल्नु बित्तिकै पाकिहाल्छ त? त्यो चम्ची बम्ची त चाहिँदैन हौ, दाल पास पाउनु चाहिँ हुन्छ है।
बजाइदिउँ त अब के साह्रो हालेको यो पारोले दालमा नुन हाल्नु हालेछ त हौ ओइराउनु भयो रहेछ त दालमा नुन हाल्नु हाल्यो नि कसरी खानु हो अब यो दाल अनि के गरेको तिमीले ठिक भएछ अब त अब ठिक भयो बुढो अब खानुहोस् ल यसरी त तरिका त है Ha ha ha!